मंगलबार बसेको बागमती प्रदेशसभा बाग बैठकमा कङ्ग्रेसका सांसदहरू प्रमुख प्रतिपक्ष दलको भूमिकामा उपस्थित हुने भन्दै तयारी अवस्थामा थिए फागुन तेइस गते नै मन्त्री पदबाट राजीनामा दिएर रा, सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएको कङ्ग्रेसले मंगलबार बैठकमा सशक्त प्रतिपक्ष दलको भूमिकामा उपस्थित हुने भन्दै पत्रकार सम्मेलनै गरेर जानकारी दिएको थियो नेपाली प्रमुख प्रतिपक्षको भूमिकामा तर त्यसको केही मिनटमै सुरु भएको सदनमा माहौल कङ्ग्रेसले अनुसारको बन्न सकेन कारण नेकपा एमाले प्रमुख प्रतिपक्ष दलको कुर्सीमै अडान जमाइरह्यो अर्थात् सरकारमा आफूहरू गइसकेको प्रमाण आउनै बाँकी रहेको कारण प्रतिपक्ष दलको भूमिकामै बस्ने एमालेको दावी थियो सरकारले भोलि गते विश्वासको मत अनि प्रदेश स्तरको पनि प्रक्रिया अगाडि बढ्छ मलाई लाग्छ पहिलो हप्तामा सबै कुराहरू यता निरन्तर सरकारमै रहेको नेकपा माओवादी केन्द्र पनि केन्द्रीय निर्देशन कुरिरहन परेकै कारण प्रदेशमा अन्यलता छाएको बताउँछ सत्ता समीकरणमा एक्कासी आएको फेरबदलले राजनीतिमा नयाँ मोड सिर्जना भएको उनको दावी छ यद्यपि बागमती सरकारबाट कङ्ग्रेस बाहिरिएर विश्वासको समेत फिर्ता लिइसकेको अवस्थामा प्रतिपक्ष बन्नु स्वाभाविक भए पनि एमाले पक्षमा आउनको लागि केन्द्रमा प्रधानमन्त्रीले विश्वासको मत पाएपछि मात्रै बाटो खुल्ला हुने माओवादीको भनाइ छ नेकपा एमाले हिजो प्रतिपक्षमा थियो उहाँहरू अब छिट्टै नै यो प्रदेशहरूको चाहिँ माथि सङ्घमा टुङ्गो लगाइसकेपछि अहिलेको सरकारमा सँगै मिलेर सहकार्य गरेर अगाडि हामी जान्छौँ र त्यसपछि विश्वासको मतसँगै उहाँहरू सत्ता पछिमा आउनुहुन्छ त्यसो त बागमतीमा सरकार गठनकै विषय पेचिलो बनेको छ सत्ता गठबन्धन दलहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय संसदबाट विश्वासको मत लिएपछि मात्र प्रदेश सरकारको नेतृत्वको भागबण्डाबारे छलफल गर्ने योजनामा छन् बागमती प्रदेश सरकार गठन वा निरन्तरताका लागि कम्तीमा छप्पन्न सांसदको समर्थन आवश्यक रहन्छ साना दलहरू मिलाएर सरकार गठनको तयारीमा सत्ता गठबन्धन जुटिरहेको छ एक सय दस सदस्यीय प्रदेशसभामा सत्ता गठबन्धनको पचपन्न सांसद छन् जसमा एमालेका सत्ताइस माओवादी केन्द्रका एक्काइस एकीकृत एक समाजवादीको सातजना छन् सरकार गठनका लागि दुई सांसद रहेको हाम्रो नेपाली पार्टीलाई भित्र्याउन गठबन्धन दलहरू प्रयासरत छन् प्रदेशसभामा कङ्ग्रेसको सैतिस राप्रपाको तेह्र नेमकिपाको तिनजना सांसद छन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट